W-R-E-T-E-T-R-U थेट राइट ट्रू अल फल्स भनेर पढ्न त यसरी पढेर त कसरी एग्जाम दिन्छस् छि इङ्ग्लिस विषय नभए नि हुन्थ्यो नि म त केही बुझ्दिनँ यार मुला तँलाई क्वेसन त पढ्न आउँदैन यसरी कसरी लेख्छस् नि नआएपछि के गर्नु त म त चित्र बनाउनु निक्लिने हो यसलाई दिस्न पर्छ है पाण्डे आज तैँले इङ्ग्लिसको कापी नै बोकेर आएको छ हो छैन कसले भनेको नराच्नु मुला तैँले भित्री कटुरमा लुगा राखेको छ अब नबोल मुला शुद्ध जे आउँछ म त तै लेख्ने हो ए त हामीलाई ढाट्छस् गोविन्दे भरेसित कवि छ भने सल्लाह हान्नुपर्छ ल के कुरा गरे यार मैले त सानो चिट मात्रै बोकेको छु क्या देखिस् ल एकैछिनमा ठाउँमा आइहाल नडर न मुला त्यसै त हामीले रमाइलो मात्र गर्यो परीक्षामा पनि म नमिठो गरेर झुके नि यार उता हेरेको जस्तो लागेर चिचारेको माइतिर पो हेरेको रहेछ मेरो त कवि नै खोजिदियो यार जाडो कामिस त्यही घिउ छ है डर्ची देखाउने टाइर्ची नगर्ने कत्रो बेर लाग चिर दरे बनाइस् कि क्या हो दिदीले बनाउनु दिनु पऱ्यो नि त यार म त उसै आएको थेत अरे भइहाल्यो नि मलाई त चिठी बनाउनु आउँदैन अब के गर्ने मसँग दुई तिनवटा मात्रै छ त्यो पनि पढ्ने हो कि नपढ्ने बल्ल थाहा भएन घर बसेर पढौँ भन्दाखेरि मलाई पनि पढ्न डली छैन लाग्यो अब आलु ए आजको विषय फेल भएर के भयो त तिन विषयसम्म लाग्दा पनि पास भइहालिन्छ मलाई त सातै विषय लाग्छ होला यार मलाई त कुनै गुतार आउँदैन सजिलो छ त दुधे गङ्गटा पोटी माछा यत्रो त हिले भनेर लेख्दैन नि हे भगवान् हे तेत्तिस कति देवता हाम्रो यो वर्षको ठुलो परीक्षा आजदेखि सुरु हुँदैको छ मलाई जसरी भए पनि पास बनाइदिनु पर्यो यति म पास भयो भने नि तपाईँको अगाडि एउटा लुचे लिएर चढाइदिन्छु ए दाइ यो बाटोमा घोडो परेर के हेरिरहेको बिर्खा भाइ म त यहाँ देउतालाई भाकल गरिरहेको छु पास त हुनै पर्यो थेत दाइ मूर्ति पूजा गरेर पनि कहीँ पास हुन्छ अब सरस्वती मातालाई पुजाउँ भने सरस्वती माता अब यत्रो मोटो किताब बोकेर बसेको हुन्छ आफूलाई पढ्नै मन लाग्दैन ए दाइ म पनि कहाँ पढ्ने खालको मान्छे हो र तर हरेक वर्ष पास भएकै हुन्छु दिमाग खाउनु पर्यो क्या दाइ होइन तिमीलाई कस्तो दिमाग लगाउनु पर्ने भनेको सर्टकट त्यहाँ दाइ सर्टकट सर्टकट यहाँ दाइ सुन बसेर बोक्नुपर्छ नि अनि पास त भइहाल्छ नि ए तिमी त मान्छे खत्रै रहेछौ त अब पास हुनुको लागि किन पढ्नु पर्यो र यदि पासै मात्र हुनको लागि हो भने त वर्षसम्म स्कुल चाहिँ किन दाइ राख्नु पर्यो र पासै गर्नलाई त चित मात्र नभएर अरू धेरै माध्यमहरू छन् नि तर हाम्रो साथीहरू त त्यसैकै तयारीमा लागिरहेछन् त त्यही सूर्यलाई हेर न शिक्षा जस्तो कुरालाई हल्कामा लिइरहेछ त्यसले नपढेर आफ्नै भविष्य बिगारेर छ प्रकाश मलाई नि यस्तो लाग्छ कि हाम्रो देशमा स्कुल नभएर चाहिँ होइन भएको स्कुलमा विद्यार्थी पढ्न नगएर चाहिँ धेरै मानिसहरू अशिक्षित भएका होलान् जस्तो लाग्छ
तिमीले ठीक भन्यो रूप त हाम्रै ठाउँमा छ नि घरबाट पढ्न भनेर हिँड्छन् आधा बाटोमा पुगेर किताब राखेर खेल्न थाल्छन् अनि शिक्षकले चाहिँ स्कुलमा कसलाई पढाउँछन् नि सुन प्रकाश यो गाउँ बस्ती सबै हाम्रै सेरोफेरो हो यहाँ भएको समस्याहरू हामीले नै समाधान गर्नुपर्छ बुझ्यौ हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नयाँ तारा च्यानललाई सब्सक्राइब गरिदिनु होला बाई गाइज अर्को पार्टमा भेटौँला लट्स अफ लभ